धर्मशास्त्रबाट यस्तो खण्ड हामीले हेर्नेछौँ जहाँ एकजना व्यक्ति छ जसले चाहिँ क्रिस्चियनहरूले ठुलो आश्चर्यको कर्महरू गर्छन् र मैले पनि विश्वास गरेँ भनेदेखि मैले पनि त्यस्तै आश्चर्य कर्म गर्न सक्छु भनेर विश्वास गरेको व्यक्तिको बारेमा हामी हेर्नेछौँ। तपाईहरूले म सँगसँगै धर्मशास्त्रको पुस्तक बाइबल, परमेश्वरको वचन बाइबल प्रेरितको पुस्तक 8 अध्याय खोल्नुहोस्। हामी 14 देखि 25 पदसम्म हामी हेर्न गइराखेका छौँ। धर्मशास्त्र परमेश्वरको वचन बाइबल प्रेरितको पुस्तक 8 अध्याय देखि 14 पददेखि 25 पदसम्म हेर्न गइराखेका छौँ। म यसलाई पाठ गर्नेछु अनि तपाईहरुले आफ्नो आफ्नो बाइबलमा ध्यान दिएर हेर्नुहोस् जहाँ जहाँ हुनुहुन्छ। अनि हामीले प्रेरितको पुस्तक अध्ययन गर्दै गर्दा यहाँ आइपुगेका छौँ अनि हामी आज विशेष गरिकन प्रेरित 8 अध्यायको 14 देखि 24 पदसम्म हेर्न गइराखेका छौँ। यसरी लेखिएको छ, समारियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यो दिनजेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन। तिनीहरूको बप्तिस्मा परमेश्वरको नाममा मात्र भएको थियो। तब तिनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोन ले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो। मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरो रुपैयाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वचन रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठीक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा आफ्ना प्रार्थना चढा र सायद तेरो हृदय यस्तो विचार क्षमा होला, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। तब शिवनले भने, तपाईहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आइ नलागोस्। अनि तिनीहरूले गवाही दिएपछि र प्रभुको वचन बोलिसकेपछि समारीहरूका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरुशलेम फर्के। प्रभु परमेश्वरले यस वचन पढाइमा हामीलाई धेरै आशिष दिनुभएको होस्। हामीले गएको हप्ता जब अध्ययन गर्दै थियौं अनि गएको हप्ता परमेश्वरको वचनबाट हामीले सिकिराखेका थियौं अनि त्यस समयमा चाहिँ जब मण्डलीमा सतावट आयो, सुसमाचार फैलिन थाल्यो अनि सुसमाचार फैलिँदै यरुशलेमबाट सुरु भएको यो सुसमाचार फैलावटको अभियान चाहिँ अब यहुदियामा अनि यहुदियाबाट यो समारियाको क्षेत्रहरूमा पुगेको थियो। जब हामीले देख्दछौँ जब सुसमाचार यहुदियामा पुगेको थियो त्यहाँ ठुलो सतावट मण्डलीमाथि आयो। स्टेफनसको मृत्यु भयो। स्टेफनसको मृत्यु हुँदा साउल त्यहाँ थिए, नेतृत्व गरिराखेका थिए मण्डलीको विरुद्धमा सतावटहरू दिनको निम्ति। हामीले देख्यौँ त्यस्तो सतावटहरू देख्दै पनि फिलिप चाहिँ अब समारियाको
क्षेत्रहरूमा सुसमाचार सुनाउनको लागि, सुसमाचार प्रचार गर्नको लागि र ख्रीष्ट यीशुमा मानिसहरूलाई उद्धार मुक्तिको वचनहरू प्रचार गर्दै समारियाका ठाउँहरूमा गएको हामीले देख्दछौँ। अनि समारियाको ठाउँमा गएको बेलामा त्यहाँ एकजना सिमोन नाम गरेको जादुगर अथवा जादु देखाउने मानिस थियो। समारियाका ती ठाउँहरूमा मानिसहरूले सिमोनलाई चाहिँ एकदमै परमेश्वरबाट चलाइएको व्यक्ति जस्तो उनीहरूले सम्झन्थे। जब त्यहाँ फिलिप पुगे, फिलिपले त सिमोनले भन्दा पनि धेरै आश्चर्य कर्महरू उनीहरूले देखे फिलिपको जीवनबाट। अनि तिनीहरूले फिलिपले प्रचार गर्नुभएको सुसमाचारलाई विश्वास गरे। यति मात्र होइन, समारियाका मानिसहरूले विश्वास गरेका मात्र होइनन्, त्यहाँ जादुगर गर्ने सिमोनले पनि फिलिपले प्रचार गरेको सुसमाचारलाई विश्वास गरे र फिलिप सँगसँगै तिनी रहे र फिलिपले प्रस्तुत गरेका ती अचम्मका ठुला ठुला चिन्ह र सम्मका कामहरू देखेर तिनी फिलिपसँगै रहे भनेर हामीले गएको समयमा हेरेका थियौँ। यो जादुगर मानिसको बारेमा यहाँ लेखिएको छ विशेष गरिकन। अनि यो सिमोन जादुगर मानिसले प्रभुलाई विश्वास गर्यो, उसले बप्तिस्मा पनि लिइसकेको छ। यो अवस्थामा भएको हामी देख्दछौँ। समारियाका मानिसहरूसँग एकदमै साधारण मानिसहरूदेखि लिएर विद्वान मानिसहरूले पनि प्रभु यीशुलाई त्यहाँनिर फिलिपको प्रचार सुनिसकेपछि उनीहरूले ग्रहण गरेका छन्। तिनीहरूले विश्वास गरेका छन् र तिनीहरूले परमेश्वरको सुसमाचारलाई विश्वास गरिकन उनीहरूले बप्तिस्मा लिएको हामीले थाहा गरेका छौँ। यो खण्डमा आइपुग्दाखेरि समारियाका विश्वासीहरूले अब तिनीहरू सामान्य मानिस भएनन्, उनीहरू प्रभुलाई विश्वास गर्ने प्रभुका चेलाहरू थिए, विश्वासीहरू थिए। तिनीहरू अब बढ्नु पर्छ भनेर 14 पदबाट अगाडि चाहिँ यो सन्देश चाहिँ यरुशलेममा पुग्दछ। यो खबर चाहिँ यरुशलेममा जाँदछ। जब यरुशलेममा यो खबर जान्छ अनि यरुशलेमका अगुवाहरू सँगै बसेर भन्दछन्, हो फिलिपले आश्चर्य काम गरिराखेका छन्, फिलिपले समारियाको ठाउँमा गएर नयाँ ठाउँमा गएर सुसमाचार सुनाइराखेका छन् अनि मानिसहरू प्रभुमा आइराखेका छन्। अनि त्यो ठाउँमा चाहिँ अब मण्डलीको कर्तव्य के हुन्छ त भन्दा मण्डलीले चाहिँ अगुवाहरूलाई पठाएर, अभिषिक्त जनहरूलाई पठाएर, प्रेरितहरूलाई पठाएर त्यो ठाउँमा अनुगमनको कामहरू गर्ने, उनीहरूलाई विश्वासमा हुर्काउनु पर्ने कामहरू गर्छ। त्यसकारण यहाँनिर यरुशलेमको मण्डलीले समारियाको ठाउँहरूमा यूहन्ना र पत्रुसलाई पठाउँदछन् अनि यूहन्ना र पत्रुस चाहिँ त्यहाँ गएर उनीहरूलाई अनुगमनको काम गर्नुहुन्छ। यो अनुगमनको काम भनेको चाहिँ चेलापनको काम हो। उनीहरूले पाएको विश्वास सुसमाचारमा उनीहरूलाई परिपक्व र बलियो बनाउने काम हो। अनि यो खण्डमा चाहिँ विशेष गरेर यूहन्ना र पत्रुस त्यहाँ जाँदछन् अनि यूहन्ना र पत्रुस त्यहाँ गएर उनीहरूले त्यहाँ सुसमाचार सुनाइएको ठाउँमा, विश्वास गरिएको ठाउँमा त्यहाँका नयाँ विश्वासीहरूलाई हुर्काउने कामहरू गरिरहेछन्। निश्चित रूपमा पवित्र आत्मा उनीहरूले प्राप्त गर्नुपर्दछ। उनीहरूको पापपूर्ण जीवन अब शुद्धिकरणको बाटोमा जानुपर्दछ र वरदानहरू उनीहरूले प्राप्त गर्नुपर्दछ र परमेश्वरको वचनका सैद्धान्तिक शिक्षाहरू उनीहरूले सिक्नु पर्दछ। यो समयसम्ममा तपाईँ र मलाई भएको धर्मशास्त्रको नयाँ करारको पुस्तकको रूपमा थिएन प्रियहरू। अनि उनीहरूले बाइबल लगेर सिकाउने कुरा पनि थिएन त्यो समयमा। उनीहरूले त प्रभुबाट जे कुरा सिकेका थिए, प्रेरितहरू भएको कारणले, चेलाहरू भएको कारणले प्रभुबाट जे कुरा उनीहरूले सिकेका थिए त्यो शिक्षा उनीहरूले सिकाउन गएका छन्। उनीहरूसँग लेखेका पुस्तकहरू जसरी तपाईँ र मसँग आज धर्मशास्त्र बाइबल छ, त्यो बाइबल उनीहरूको हातमा थिएन। उनीहरूसँग थियो त प्रभुले प्रत्यक्ष रूपमा, यीशुले प्रत्यक्ष रूपमा सिकाउनु भएका शिक्षाहरू थियो अनि ती शिक्षाहरूलाई उनीहरू गएर सिकाउन थालेका छन्। त्यसकारण यो खण्डमा आज हामी विचार गर्न गइराखेका छौँ कि तपाईँमा पवित्र आत्माको भरपुरीले मात्र आत्माका वरदानहरू परिचालित हुन्छन्। आज धेरै मानिसहरूले एकदमै राम्रो घटना छ यहाँनिर। के घटना छ अघि हामीले धर्मशास्त्रले हेऱ्यौँ, त्यहाँ सिमोनको बारेमा धेरै कुरा लेखिएको छ। जुन सिमोनले चाहिँ
जादुगर सिमोन थियो, उसले चाहिँ फिलिपसँग सुसमाचार प्राप्त गरेर विश्वास गरेको छ, बप्तिस्मा पनि लिएको छ। तर उसँग उसले चाहिँ अरूहरूको शिरमाथि हात राखेर पवित्र आत्माका वरदानहरू दिन सक्ने क्षमता छैन उसमा। अनि उसले के गर्छ, त्यो क्षमता चाहिँ प्रेरितहरूबाट पाउनको निम्ति पैसा दिन थाल्छ। म पैसा दिन्छु, जति लिनुहुन्छ लिनुहोस्, मलाई चाहिँ के दिनुहोस्, हात राखेर अरूहरूलाई पवित्र आत्माको वरदानहरू दिने शक्ति मलाई दिनुहोस्। फेरि आजको विषय एकदमै गम्भीर थियोलोजिकल विषय हो, ईश्वर शास्त्रको विषय हो, किनकि पवित्र आत्मा र पवित्र आत्माको वरदानको विषयमा यसले हामीलाई सिकाउँछ। तपाईहरुको मनमा धेरै प्रश्नहरू हुन सक्दछ। पवित्र आत्मा भनेको के हो, पवित्र आत्माका वरदानहरू भनेका के हुन्, पवित्र आत्माका वरदानहरू कसरी हामीले प्राप्त गर्न सक्दछौँ भन्ने कुराहरू होलान्। अनि धेरैचोटि मण्डलीमा सिकाइने कुरा के छ भनेदेखि जब हामी ख्रीष्ट यीशुलाई विश्वास गर्छौँ, जब उहाँलाई हामी प्रभु र मुक्तिदाता भनी स्वीकार गर्छौँ, हामीले पवित्र आत्मा पाइसकेका छौँ, पवित्र आत्मा पाइसकेका छौँ। त्यसो भए किन फेरि आज मानिसहरूले हात राखेर प्रार्थना गर्छन्? नेपालमा धेरै वर्ष अगाडिसम्म, अहिले त यस्तो किसिमको प्रचलन छ कि छैन मलाई त्यति थाहा छैन, तर पहिला पहिला के गरिन्थ्यो भने अन्य भाषा बोल्नको लागि हात राखेर उसलाई प्रार्थना गरिन्थ्यो, अनि अन्य भाषा बोल्न लगाइन्थ्यो, अन्य भाषा सिकाइन्थ्यो, शब्द शब्द उच्चारण गर्न लगाइन्थ्यो। यदि त्यो पवित्र आत्माका वरदानहरू हुन् त पवित्र आत्माले दिने वरदानहरू हुन्, कसै मानिसले सिकाएर सिक्ने वरदानहरू हुँदैन। यो विषयमा आज हामी हेर्न गइराखेका छौँ। आउनुहोस् अब हामी धर्मशास्त्रको गहिराइमा रहेर यी विषयहरूलाई मनन गर्नेछौँ। पहिलो कुरा, यदि हामीले पहिलो खण्डमा हेर्यौँ भनेदेखि हाम्रो विश्वासलाई परिपक्व बनाउनु पर्दछ। यहाँनिर के भइराखेको छ भनेदेखि विशेष गरिकन यो सिमोन जादुगर मानिस छ, अनि यो चाहिँ हामी बाइबलबाट हेरौँ 14 देखि 16 पदलाई 17 पदलाई हामी पढ्नेछौँ। समरीका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरुशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ गएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यो दिन जेलसम्म तिनीहरू मध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन। तिनीहरूको वास्तवमा प्रभु यीशुको नाम मात्र, बप्तिस्मा प्रभु यीशुको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरू माथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। समाजका मानिसहरू तिनीहरूले पवित्र आत्मा प्रदान गरेका छन्। यहाँ जब यूहन्ना र पत्रुसलाई यरुशलेमको मण्डलीका अगुवाहरूले जब समारियामा पठाउनुहुन्छ, अनि त्यहाँ पठाइसकेपछि यिनीहरूलाई के थाहा हुन्छ भने त्यहाँका विश्वासीहरूलाई प्रभु यीशुको नाममा मात्र बप्तिस्मा दिएको छ र यिनीहरूलाई पवित्र आत्मा चाहिँ दिएको छैन। धेरैको मनमा प्रश्न आउन सक्छ, यो पवित्र आत्मा दिएको छैन भनेको के हो? किनकि प्रभुलाई विश्वास गरिसकेपछि, बप्तिस्मा लिइसकेपछि त हामीले पवित्र आत्मा पाइसकेका हुन्छौँ भन्ने प्रश्नहरू आउँछन्। त्यसकारण यो प्रश्नलाई आज हामी स्पष्ट रूपले बुझ्न गइराखेका छौँ। पहिलो कुरा त समारियामा भएका मानिसहरूको बीचमा पत्रुस र यूहन्नाले अनुगमनको काम गर्न पठाइएको छ। त्यहाँ अब पवित्र आत्मा तिनीहरूले पाउन् भन्नुको अर्थ के रहेछ? प्रभुमा भएको विश्वासमा तिनीहरू अब परिपक्व र बलियो हुने काम रहेछ। हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो हो। यहाँ के भनिएको छ भने उनीहरूले विश्वास त गरे, प्रभु यीशुमा उनीहरूले बप्तिस्मा लिए, तर उनीहरूले पवित्र आत्मा पाएका थिएनन् र पवित्र आत्मा पाउनका निम्ति यूहन्ना र पत्रुस त्यो ठाउँमा गएका छन्। पत्रुस र यूहन्नाले पवित्र आत्मा समारियाहरूलाई प्रदान गर्ने काम उनले गरेका छन्। यदि हामीले 15 देखि 17 पदसम्म यहाँ हेर्यौँ त्यहाँ पाउँदछ, समारियाहरूले बप्तिस्मा लिए पनि पवित्र आत्माले चाहिँ भरिएका थिएनन्। पहिलो कुरा चाहिँ के हो भने यहाँ पवित्र आत्मा पाएका थिएनन् भन्ने होइन, तिनीहरूले पवित्र आत्मा पाएका थिए।
जो कसैले पनि जब ख्रीष्ट यीशुलाई विश्वास गर्दछ र उले बप्तिस्मा लिन्छ, बप्तिस्मा लिँदा चाहिँ अथवा विश्वास गर्दा पवित्र आत्माले डोर्याइएर, पवित्र आत्माले अगुवाई गरिएर मात्र तिनीहरूले प्रभु यीशुलाई चिन्न सक्दछन्। अनि पवित्र आत्माको मुख्य काम चाहिँ कोही पनि व्यक्तिलाई ख्रीष्ट यीशुमा डोर्याउनु हो। ख्रीष्ट यीशुमा डोर्याउनु, उहाँको सत्यतामा डोर्याउनु चाहिँ पवित्र आत्माको काम हो। उहाँले ख्रीष्ट यीशुलाई प्रकट गर्ने काम गर्नुहुन्छ अनि त्यो प्रकट गर्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अनि समारियाका मानिसहरूलाई पवित्र आत्मा आउनु भयो, डोर्याउनु भयो, यीशु प्रकट गरिदिनु भयो, उनीहरूले यीशुलाई ग्रहण गरेर बप्तिस्मा लिए। तर यहाँ के हो त, हामी गहिरो रूपमा हेर्नेछौँ। पहिलो कुरा चाहिँ प्रेरितहरू किन उनीहरूले पवित्र आत्माको बप्तिस्मा दिन, पवित्र आत्माको भरपुरी दिन उनीहरू त्यहाँ जानु पर्यो भन्दा पहिलो कुरा चाहिँ विश्वासीहरू परमेश्वरको वचनमा, परमेश्वरको सँगको जुन विश्वास छ त्यो विश्वासमा वृद्धि हुनको लागि उनीहरूलाई अनुगमन गर्नु पर्यो, उनीहरूलाई चेला निर्माण गर्नु पर्यो, उनीहरूलाई सिकाउनु पर्यो। त्यो काम चाहिँ महत्त्वपूर्ण काम हो। अनि चेलाहरूको काम अर्थात् प्रेरितहरूको काम, मैले यहाँ चेला र प्रेरित भन्दाखेरि दुईटा कुरालाई बुझ्नुपर्छ। प्रेरित भनेको चाहिँ यीशु ख्रीष्टका 12 जना चेलाहरू हुन् भने चेलाहरू भनेको चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू। प्रेरितको पुस्तकमा दुईवटा कुरा छ, चेला भनेको विश्वासीहरू हुन् र प्रेरित भनेका ख्रीष्ट येशूका 12 जना चेलाहरू हुन्, हैन? त्यसकारण प्रेरितहरूले चेलाहरूलाई अर्थात् विश्वासीहरूलाई सिकाउनका निम्ति उनीहरू त्यहाँ गएका छन्। अनि उनीहरूको काम चाहिँ वचन प्रचार गर्नु हो, वचन सिकाउनु हो र प्रार्थनामा लागिरहनु हो। प्रेरितको काम चाहिँ वचन प्रचार गर्नु, वचन सिकाउनु र त्यसपछि प्रार्थनामा लागिरहनु। हामीले 6 अध्यायमा यो विषयमा हेरेका थियौँ। 6 अध्यायबाट हामीले प्रश्न हुन्छ। त्यसकारण प्रेरितहरू त्यहाँ चाहिँ मूलतः विश्वासीहरूलाई अनुगमन काम गर्नको लागि, सिकाउनको लागि, परिपक्व बनाउनको लागि उनीहरू त्यहाँ गएका हुन् र तिनीहरूले पवित्र आत्माका वरदानहरू दिने अधिकार तिनीहरूलाई दिएको थियो। पवित्र आत्माको वरदान तिनीहरूले पाउन सक्दथे। त्यसकारण चेलाहरू, प्रेरितहरू त्यहाँ पुगेका थिए। प्रार्थना र प्रेरितको हात राखेबाट उनीहरूले पवित्र आत्मा प्राप्त गरे। जब तिनीहरूले ती चेलाहरू अर्थात् प्रेरितहरूको हात तिनीहरूले उनीहरूमाथि राखियो, हैन, उनीहरूले प्राप्त गरे। तर अचम्मको कुरा के छ भने सिमोनले के गर्दैछ भने तिनीहरूलाई पैसा दिएर वरदान किन्ने प्रयत्न गरिरहेको छ। सिमोनले के गर्दैछन्? पैसा दिएर परमेश्वर पवित्र आत्माको वरदानहरू किन्ने कोसिस गरिरहेका छन्। अरू धेरै ठाउँहरूमा, धेरै धार्मिक सभाहरूमा धन पैसाको थुप्रै कुराहरू गरेको हामी देख्दछौँ। तर धर्मशास्त्र बाइबलले चाहिँ कहिले पनि धन पैसा चाहिँ परमेश्वरको निम्ति महत्त्वपूर्ण कुराको रूपमा देखाउँदैन। धन पैसाहरू चाहिँ संसारको कुराहरू हो, त्यो संसारको निम्ति मात्रै हो, तर परमेश्वरको निम्ति हुँदैन, है? परमेश्वरले धन पैसा बनाउनु भएन, तर मानिसको निम्ति यो सजिलो होस् भनेर धन पैसाहरू मानिसलाई बनाउनको लागि उहाँले अनुमति दिनुभयो, परमेश्वरले बनाउनु भएन। यहाँनिर परमेश्वरको गुणहरू, परमेश्वरको वरदानहरू प्राप्त गर्नको लागि सिमोनले चाहिँ धन पैसासँग उसले किन्ने चेष्टा गरिराखेको छ। यसको अर्थ यो हो कि सिमोन चाहिँ पैसावाला मानिस हो अनि पैसामा शक्ति हुन्छ भन्ने कुरा उनले विचार गर्दछ। अनि पैसाले मैले किने भने यी वरदानहरू प्राप्त गर्न सक्दछु। विचार गर्नुहोस्, सिमोन फिलिपबाट सुसमाचार सुनेर बप्तिस्मा लिएको मानिस हो। अनि फिलिपले गरेको आश्चर्य कर्महरू चाहिँ सिमोनले देखेको छ। अनि उनले विश्वास गरेको कारण पनि के थियो भन्दा यदि मैले विश्वास गरेँ भने सिमोनले फिलिपले जस्तै ठुला ठुला आश्चर्य कर्महरू गर्न सक्छु, अझ धेरै जादुहरू गर्न सक्छु। तर जब उसले फिलिपको सुसमाचार सुनेर विश्वास गर्यो, उसको जीवनबाट त केही पनि हुँदैन, आश्चर्य कर्म हुँदैन उसबाट, त ऊ निराश भएको थियो।
उसको विश्वास चाहिँ के का निम्ति थियो? जादु गर्नका निम्ति विश्वास गरेको थियो। मसँग शक्ति आउनेछ, मैले के गर्नेछु? जादुहरू देखाउन सक्नेछु, अनि मसँग के हुनेछ? अझ धेरै पैसाहरू भेला हुनेछ, धेरै पैसा म कमाउनेछु, मानिसहरूको बिचमा म अझै धेरै प्रख्यात हुन सक्नेछु, मानिसहरू मेरा पछि लाग्नेछन्। हेर्नुहोस् त, आज संसारमा धेरै यस्ता प्रकारका मानिसहरू छन्। यस्ता प्रकारका मानिसहरू मण्डलीमा पनि हुन सक्छन्। पैसा कमाउनको लागि, पैसा कमाउनको लागि, नाम कमाउनको लागि, आफ्नो इज्जत कमाउनको लागि धेरै मानिसहरूले यस्तो गर्न सक्दछन्। हामी होशियार हुनुपर्दछ, हामी होशियार हुनुपर्दछ। मानिसहरू विभिन्न विचार लिएर मण्डलीमा आउँछन्, विभिन्न विचार लिएर मानिसहरू मण्डलीमा आएका हुन्छन्। हामीले विचार गर्नुपर्दछ। पत्रुस र यूहन्नाले यरुशलेममा फर्कँदै गर्दा तिनीहरू त्यहाँबाट फर्किँदै गर्दाखेरि विभिन्न सामरिक गाउँहरूमा गएर उनीहरूले सुसमाचार सुनाउँदै सुनाउँदै फर्किएका छन्। तपाईँ र म कतै त्यस्तो विचारमा त छैनौँ। तपाईँ र म त कहिले काहीँ त्यस्तो सोच त गर्दैनौँ। मण्डलीमा गयो भने मैले यो पाउँछु, त्यो पाउँछु, होइन? मण्डलीमा गयो भने मैले पैसा पाउँछु, मण्डलीमा गयो भने मैले वरदानहरू पाउँछु, मण्डलीमा गयो भने मैले मेरो भौतिक कुराहरूको प्रगति हुन्छ। यदि तपाईँले आफ्नो निम्ति प्रगतिका कुराहरू खोज्नु भएको छ भने, भौतिक कुराहरू आर्जन गर्न खोज्नु भएको छ भने, होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब विश्वास गर्नुहुन्छ तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँको सम्बन्ध सृष्टिकर्ता परमेश्वरसँग जोडिएको हुन्छ। त्यो चाहिँ संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले हासिल गर्नुभएको हुनेछ। त्यसकारण अब हामी दोस्रो कुरा हेर्नेछौँ, पवित्र आत्माका वरदानहरू किन्न र कमाउन सकिँदैन। सिमोनको दृष्टिकोण चाहिँ के छ भने, पवित्र आत्माका वरदानहरू मैले किन्न पाउँछु या मैले कमाउन पाउँछु। आज मण्डली लिएर हामीले बुझ्नुपर्ने कुरा के छ भने, पवित्र आत्माका वरदानहरू चाहिँ हामी किन्न र कमाउन सक्दैनौँ। मैले राम्रो जीवन जिएँ भनेदेखि मैले अन्य भाषा बोल्ने वरदान पाउँछु, बिरामीहरू निको पार्ने वरदान पाउँछु, मैले निरन्तर भेटी दशांश दिए भनेदेखि मैले त आश्चर्य कर्महरू गर्ने वरदान पाउँछु। यदि तपाईँले त्यसो गर्नुभएको छ भने तपाईँले वरदानहरू कमाउन होइन, तपाईँहरूले वरदानहरू कमाउन पनि सक्नुहुन्न। तपाईँले वरदानहरू प्रेरकको अगाडि सिमोनले किन्न खोजे जस्तो किन्न पनि तपाईँहरू सक्नुहुने छैन। हामीले पवित्र आत्माका वरदानहरू किन्न पनि सक्दैनौँ, हामीले कमाउन पनि सक्दैनौँ। पहिलो कुरा, पवित्र धेरै मानिसहरूले सोधेको प्रश्न के हो भनेदेखि, किन समरियाका मानिसले फिलिपद्वारा बप्तिस्मा पाए तर पनि पवित्र आत्मा पाएनन्? धेरै सोच्दछन् यहाँनिर, किनकि त्यहाँ पत्रुस र यूहन्ना गएका छन्। पत्रुस र यूहन्ना गइसकेपछि पवित्र आत्माले पाए भनेर भनिएको छ, हैन? तिनीहरू पवित्र आत्मा पाउनेछन् भनेर भनिएको के हो त? पत्रुस र यूहन्ना गइसकेपछि मात्र तिनीहरूले पवित्र आत्मा पाए। किन यो प्रेरितहरूसँग थियो तर फिलिपसँग भने थिएन? फिलिपले बप्तिस्मा दिए, फिलिपले आश्चर्य कर्महरू पनि गरेका छन्, त्यहाँनिर पवित्र आत्माको वरदानहरू पाएका छन् उनले। तर उनले प्रार्थना गरेर विश्वास गर्नेहरूका बीचमा चाहिँ पवित्र आत्माको वरदानहरू अथवा पवित्र आत्मा नपाएको कुरा हामी देख्दछौँ। तर त्यो वरदान दिने शक्ति चाहिँ प्रेरितहरूसँग छ तर फिलिपसँग छैन। किन? के हो? कुनै निश्चयताको कुरा थियो वा शुद्धिकरणको दोस्रो तहको कुरा थियो? अथवा यहाँनिर सामरिका मानिसहरूले शुद्धिकरण हुनुपर्ने थियो कि आत्मिक उन्नतिहरू हुनुपर्ने थियो पहिला, अनि मात्र तिनीहरूले चाहिँ पवित्र आत्माको वरदानहरू पाउने थिए? यदि हामीले यहाँ नजिकबाट हेर्यौँ भने के देख्छौँ भने, लुकाले यहाँ पवित्र आत्मा पाउनु भनेको के भन्दैछन् त प्रेरितको पुस्तकमा? त्यो हामीले ध्यान दिनु पर्दछ। प्रेरितहरूले हात राख्नु आवश्यक हुन्छ। यहाँनिर के भनिएको छ भने, प्रेरितहरूले के गर्थे? हात राख्थे तिनीहरूमाथि, प्रार्थना गरिसकेपछि पवित्र आत्मा उनीहरूले पाउँदथे।
फिलिपले पवित्र आत्मा दिन सकेनन् र प्रेरितहरू आउनु पर्यो। यो खण्डमा है फिलिपले के दिन सकेका छैनन्? पवित्र आत्मा दिन सकेका छैनन् र प्रेरितहरू त्यहाँ आउनु पर्यो। अनि यो फिलिपलाई पनि पवित्र आत्मा के अरे प्रेरितहरूले हात राखेर प्रार्थना गरेका थिए। याद छ तपाईँलाई कहिले गरेका थिए उनीहरूले? 7 जना नृत्य गर्दाखेरि प्रेरितहरू आएर हात राख्दै फिलिपलाई पनि प्रार्थना गरेका थिए। सिमोनले देखे कि प्रेरितहरूको हात राखेर मात्र पवित्र पाइने रहेछ भनिकन यो देख्न सकिने र सुन्न सकिनेछ। यसले सिमोनको ध्यान खिच्यो र पवित्र आत्माको क्षमता किन्नतिर ऊ चाहे। अब यहाँ एउटा शब्द मैले प्रयोग गरिरहेको, पवित्र आत्माको के किन्नतिर ऊ लाग्यो रे? क्षमता किन्नतिर लाग्यो, शक्ति किन्नतिर लाग्यो। यो स्पष्ट रूपमा आश्चर्य कर्म थियो। हुन सक्छ यो अन्य भाषा बोल्ने कुरा थियो या अन्य कुनै आश्चर्य कर्महरू पनि हुन सक्दछ। यो चाहिँ उनीहरूमाथि आत्मा खसालिएको जस्तो थियो। जस्तै प्रेरित 2 अध्यायमा हामी देख्दछौँ पवित्र आत्मा आउनु र सबैमाथि वास गर्नुभयो। उनीहरूका जिब्राहरू चाहिँ आगोको फिलिङको जस्तो हुन थालेर उनीहरू बोल्न थाल्यो र हामी त्यहाँ पाउँदछौँ। आत्मा आफै को हुनुहुन्छ त? अथवा आत्माले के प्रदान गर्दछ त? हामीले बुझ्न पर्ने हुन्छ, हामीले जान्न पर्ने हुन्छ। आत्मा आफै को हुनुहुन्छ? आत्मा आफै को हुनुहुन्छ? आत्माले के प्रदान गर्दछ? सुसमाचारमा भएको आज्ञाकारिताबाट नै सबै विश्वासीहरू पवित्र आत्मा हासिल गरेका हुन्छन्। सुसमाचार सुनेर मात्र होइन, सुसमाचारलाई ग्रहण गरेर त्यस अनुसारको जीवन उनीहरूले जिउँदछन् भने अनि उनीहरूमा पवित्र आत्मा प्राप्त भएको हुन्छ। दोस्रो कुरा, नयाँ करारमा धेरै विश्वासीहरूले आश्चर्य कर्मका प्रदानहरू पाएको हामी देख्दछौँ। धेरै विश्वासीहरूले, धेरै चेलाहरूले, प्रेरितहरूले मात्र होइन, धेरै चेलाहरूले पवित्र आत्माको वरदानहरू उनीहरूले पाएको कुरा हामी यहाँनिर देख्दछौँ। त्यसै गरिकन जब समाजका मानिसहरूले विश्वास गरे र तिनीहरूले बप्तिस्मा लिए, फेरि जब त्यो आश्चर्य कर्महरू उनीहरूले देखेका थिए, समाजका मानिसले विश्वास गरे अनि ती अझ धेरै मानिसहरूले बप्तिस्मा लिएको कुरा हामी यहाँ थाहा पाउँदछौँ। जसरी बप्तिस्मा लिएका विश्वासीले पवित्र आत्मा प्राप्त गर्दछन्, त्यसै गरी उनीहरूले पनि आत्मालाई प्राप्त गरेका हुन्छन्। तर तिनीहरूले आश्चर्य कर्म गर्न वरदानहरू भने नपाएको हुन सक्दछन्। यहाँनिर हामीले बुझ्न पर्ने कुरा के थियो भने पवित्र आत्मा उनीहरूले पाएका छन्, तर पवित्र आत्माबाट उनीहरूले प्रदर्शन गर्न सक्ने आत्माका वरदानहरू छन्। ती वरदानहरू चाहिँ उनीहरूले नपाएको हुन सक्दछन्। गम्भीर कुरा, 2टा कुराहरू हामीले के लाउँदैछौँ? एउटा कुरो के लाउँदैछौँ? हामीले पवित्र आत्माको वरदानहरू किन्न पनि सकिँदैन र यो कमाउन पनि सकिँदैन। हामीले असल काम गरेर आत्माका वरदानहरू कमाउन पनि सक्दैनौँ, पैसा तिरेर यो किन्न पनि सक्दैनौँ। यदि कसैले त्यो गर्छ भने त्यो गलत हो। आज कसैले हात राखेर प्रार्थना गरेर मैले वरदान दिन्छु भनेर भन्छ भने पनि त्यो पनि गलत हो। कसैले पनि हात राखेर प्रार्थना गरेर म तिमीलाई पवित्र आत्माको वरदानहरू दिन्छु भन्छ भने त्यो हुन सक्दैन। हामीले धर्मशास्त्रमा हेरिसकेका छौँ। यदि कसैले त्यसो भन्छ भने त्यो गलत कुराहरू हो भने धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसकारण याद गर्नुहोस्, यदि हाम्रो मण्डलीका कोही पनि विश्वासीले पवित्र आत्मा किन्ने या मैले असल काम गरेर पवित्र आत्माको वरदानहरू हासिल गर्न सक्छु भनेर भन्छ भने त्यो हुन सक्दैन। कसरी हुन सक्छ त? कसरी गर्न सकिन्छ त? हामी हेर्नेछौँ। तेस्रो कुरा, प्रेरितहरूमा वरदानहरू हस्तान्तरण गर्ने क्षमता थियो। पवित्र आत्मा हामी सबैको निम्ति हो, तर पवित्र आत्माको वरदानहरू चाहिँ सबैजनासँग दिइएको छ। कति विशेष वरदानहरू चाहिँ विशेष व्यक्तिहरूसँग मात्र निहित रहन्छ, विशेष व्यक्तिहरूसँग मात्रै निहित रहन्छ। यहाँ के भनेको छ भने प्रेरितहरूमा चाहिँ वरदानहरू हस्तान्तरण गर्ने क्षमता थियो। उनीहरूले एक व्यक्तिबाट अर्को व्यक्तिमा अर्थात् आफूबाट अन्य चेलाहरूलाई पवित्र आत्माको वरदान दिने कुराहरू छ। यहाँ ध्यान दिनुहोस्, 1-2वटा कुराहरू हामीले धेरै बुझ्न पर्ने कुरा छ। पहिलो कुरा चाहिँ पवित्र आत्मा पाउनु भनेको साङ्गीतिक भाषा पनि हुन सक्छ। यहाँनिर जुन भाषा प्रयोग गरिएको छ यो खण्डमा के भनेको छ भने तिनीहरूले पवित्र आत्मा पाए भनेको छ।
पवित्र आत्माको वरदानहरू पाए भनेर भनिएको छैन। के भनिएको छ? तिनीहरूले पवित्र आत्मा पाए, तर पवित्र आत्मा त उनीहरूले पहिले नै पाइसकेका थिए। के भन्न खोजिएको त? यो सांकेतिक भाषा पनि यहाँ प्रयोग भएको हुन सक्छ। धर्मशास्त्रमा कति शब्दहरू चाहिँ सांकेतिक रूपमा प्रयोग भएको छ। जस्तै सांकेतिक भाषा चाहिँ के हो भन्दा यो विशेष गरेर बोलिएका शब्दहरूसँग नजिक सम्बन्ध राख्ने अर्को शब्द हो। सांकेतिक भाषा भनेको जे प्रसङ्गमा बोलिराखेको छ त्यसलाई बुझ्ने गरी नजिकको शब्द जब प्रयोग गरिन्छ त्यसलाई सांकेतिक भाषा भनेर भनिन्छ। जस्तै उदाहरणको लागि म तपाईहरु सधैँ सुन्नु भएको कुरा म यहाँ उदाहरणको लागि ल्याउन चाहन्छु। है तपाईहरु स्कुलमा पढ्दा धेरैचोटि सुन्नु भएको कलम बलियो कि तरबार बलियो भनेर, अनि तपाईहरुले त्यसमा बहस पनि गर्नु होला हैन, कलम बलियो कि तरबार बलियो। अब तपाईले यो कलम र तरबारलाई सँगै राखेर के चाहिँ बलियो हुन्छ? पक्कै पनि तरबार बलियो होला। तरबार त ठुलो पनि हुन्छ, फलामको पनि हुन्छ, कलम त सानो हुन्छ, प्लास्टिकको हुन्छ, हैन र? तर तब तपाईहरु बहस गर्नुहुन्छ, कहिलेकाहीँ कलम बलियो भनेर तपाई बहस गर्नुहुन्छ, अनि कसरी तरबार बलियो भनेर बहस गर्नुहुन्छ। यो सांकेतिक शब्द हो। भन्नु खोजेको कुरा चाहिँ के हो? कलम भनेको चाहिँ लिखित शब्दहरू भन्न खोजिएको, लेखिएको कुराहरू, शब्दहरू चाहिँ बलिया हुन्छन्, लेखिएको कुराहरू बलिया हुन्छन् भनेर भन्न खोजिएको हो भने तरबार भनेको चाहिँ सैनिक शक्तिहरू भनेको, सैनिक शक्तिहरू चाहिँ बलियो हुन्छ भन्न खोजिएको। हेर्नुस् त कति गहन कुराहरू त्यहाँ भित्र छन्, सांकेतिक रूपमा हामी पाउँदछौँ। त्यसै गरिकन पवित्र आत्मा पाउनु भनेको पनि पवित्र आत्माका वरदानहरूको कुरा गरिएको यो खण्डमा। उनीहरूले पवित्र आत्मा त पाइसके, तर पवित्र आत्माको क्षमता पाउनु, पवित्र आत्माको वरदानहरू पाउनु भनेर यो खण्डमा भनिएको हो। सामरियाका मानिसले पवित्र आत्मा त पाए, तर नपाएको कुरा चाहिँ के हो भन्दा यो चाहिँ आत्माका वरदानहरू हुन्। उनीहरूले नपाएको कुरा चाहिँ आत्माका वरदानहरू हुन्, आश्चर्य कर्म गर्ने वरदानहरू हुन्। पवित्र आत्माका वरदानहरू जो उनीहरूले प्रदर्शन गर्न सक्थे, त्यो प्रदर्शन गर्ने आत्माका वरदानहरू चाहिँ सामरियाका मानिसहरूले पाउन सकेका थिएनन्। पहिलो कोरिन्थी 12 अध्यायको 1देखि 11सम्म हामी यी कुराहरू पाउँदछौँ। त्यसकारण प्रेरितहरूमा मात्र वरदान हस्तान्तरण गर्ने क्षमता थियो। ख्रीष्टका प्रेरितहरूमा आत्माको वरदानहरू प्रदान गर्ने क्षमता थियो। यसै गरी पवित्र आत्मा प्रदान गरेका कुराहरू चाहिँ हामीले पावलले पनि यो काम गरेका थिए। पावल चाहिँ प्रेरित हुन्, उनले पनि वरदानहरू हस्तान्तरण गरेका थिए। पावलले रोमीहरूमा पनि यस्तै वरदानहरू प्रदान गरेको कुरा हामी देख्दछौँ। रोमी 1:11 हामीलाई बताउँदछ। उहाँले तिमीलाई पनि आत्माको वरदानहरू प्रदान गर्नुभएको छ। दोस्रो तिमोथी 1:6 पनि हामी देख्दछौँ। पवित्र आत्माको वरदान प्रदान गर्ने क्षमता प्रेरितहरूमा थियो, जसको कारण फिलिपले आश्चर्य कर्म गर्न सके तर आत्माको वरदानहरू प्रदान गर्न सकेनन्। फिलिपले चाहिँ आफै आत्माका वरदानहरू उनीसँग थियो, तर उनले त्यो शक्ति चाहिँ अरूहरूलाई हस्तान्तरण गर्न सकेनन्। प्रेरितहरूले उनीमाथि पनि हात राखेर प्रार्थना गरेका थिए। हामीले 6 अध्यायमा 5 र 6 पद हामी देख्दछौँ हैन। फिलिपले स्तेफनस झैं आश्चर्य कर्म गर्न सक्थे, तर उनले चाहिँ हात राखेर प्रार्थना गरेर वरदान हस्तान्तरण गर्न सक्दैनथे। त्यसै कारण पत्रुस र यूहन्ना सामरियामा आउनु परेको थियो। आज पनि कति मानिसहरूले गर्छन् होला हैन, मण्डलीमा हात राखेर प्रार्थना गरेर ल पवित्र आत्माको वरदान पाइस् भनेर। यदि कसैले त्यसो भन्छ भने त्यो गलत कुरा हो। तर स्टेफनसले, फिलिपले आश्चर्य कर्महरू गरे। उनीहरू चेलाहरू थिए जसले पवित्र आत्माले भरिएका हुन्छन्। तिनीहरूले आश्चर्य कर्म गर्न सक्दछन्, तर कसैले पनि आश्चर्य कर्म गर्ने क्षमता हस्तान्तरण गर्न सक्दैन। हासिल गर्न सक्दछ तर हस्तान्तरण गर्न सक्दैन। अनि यो कुरा ध्यान दिनुपर्दछ। यदि कसैले पनि तपाईहरुलाई म पवित्र आत्माको वरदान तपाईलाई दिन्छु भनेर भन्दछ भने उनीहरूले कहिले पनि वरदान दिन सक्दैनन्। हरेक विश्वासीले वरदान हासिल गर्न सक्छ पवित्र आत्माबाट, तर हस्तान्तरण गर्न सक्दैन। धर्मशास्त्रले हामीलाई यही कुरा यहाँ सिकाएको छ, यही कुरा हामीलाई सिकाएको छ।
विश्वासीले पवित्र आत्माका वरदानहरू क्षमताहरू उनीहरूले हासिल गर्न सक्दछन् तर हस्तान्तरण गर्न सक्दैनन्। यही पवित्र आत्माका वरदानहरू प्रदान गर्ने क्षमता सिमोनले खरिद गर्न चाहेका थिए। त्यसकारण त पत्रुसले के भनेका छन्, ध्यान दिनुहोस्। तर पत्रुसले भने 13 रुपैयाँ कहीसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन्न सकिन्छ भने तैले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामने तेरो हृदय ठीक रहेनछ। कसैले पनि वरदान दिन सक्छु भनेदेखि त्यो चाहिँ व्यक्ति निहित हुन्छ, उसँग भएको शक्ति भन्ने कुरा बुझिन्छ। त्यसकारणले गर्दा यो पवित्र आत्माको वरदान दिने शक्ति चाहिँ परमेश्वरसँग मात्रै छ, ख्रीष्ट येशूसँग मात्रै छ। पवित्र आत्मा परमेश्वरसँग मात्र छ, उहाँले मात्र हामीलाई वरदानहरू दिनुहुन्छ। कुनै व्यक्तिबाट हस्तान्तरण यो हुन सक्दैन। आज धेरै मण्डलीहरू मैले देखेको छु, कति मण्डलीहरूमा त्यहाँका धर्मगुरुहरूले पुरा वरदानहरू वितरण गरेका छन्, हात राखेर प्रार्थना गरेका छन् अनि उनीहरूलाई ती वरदानहरू भएको घोषणा गरेका छन्। फेरि हो ती सबै कुराहरू गलत हुन् भन्ने कुरा आज धर्मशास्त्रले हामीलाई सिकाएको छ। सिमोन पत्रुस आत्मामा सन्तुष्ट भएका छन्। हेर्नुस् त के भन्नुहुन्छ सिमोन पत्रुसले, के भन्नुहुन्छ त्यसले 22 पदमा, त्यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा, सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। प्रेरो कति गम्भीर कुरा छ यहाँनिर। प्रभुलाई विश्वास गरेर फिलिपको सुसमाचार सुनिसके विश्वास गरेर बप्तिस्मा लिएको यो सिमोनले उसको हृदय के भएको छ रे, दुष्टताले भरिएको छ उसको हृदय। पत्रुस र यूहन्नाले भन्नुहुन्छ, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। बप्तिस्मा लिएकाहरू पनि तिक्तताले भरिएका र धर्मको बन्धनमा हुँदा रहेछन्। हेर्नुस् त यहाँ उले विश्वास गरेर बप्तिस्मा लिइसकेको छ तर दुष्टको बन्धनमा हुन्छ। आज मण्डलीमा आएर पनि बप्तिस्मा लिएकाहरू पनि कतिजना यस्तै दुष्टताको बन्धनमा भएका हुन सक्छन्, दुष्टताको बन्धनमा भएका हुन सक्छन्। आफूलाई धर्मी देखाउँछन् तर वास्तवमा शैतानको दुष्टको शक्ति भित्र बन्दी जीवन जिराखेका हुन सक्छन्। प्रेम हो। त्यसकारण सिमोनले यहाँ के भन्दैछन् भने, सिमोन भन्ने शब्द मैले प्रयोग गर्दा यो जादुगर सिमोनको बारेमा हो। यहाँ सिमोन जो जादुगर थियो, जसको मन अझै बप्तिस्मा लिए तापनि अधर्म र तिक्तताले भरिएको थियो, उसले भन्दछ 24 पदमा, तपाईले मेरो निम्ति प्रार्थना प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईले भन्नुभएको कुनै कुरा ममाथि आइ नलागोस्। यो चाहिँ साँचो पश्चाताप हो। सिमोन फिलिपको प्रचारमा चाहिँ उसले पश्चाताप गरेर उसले विश्वास गरेर बप्तिस्मा भयो उसको, तर ऊ प्रभुमा भएको विश्वासमा वृद्धि हुन सकेको थिएन। अनुगमनको कार्य, फलोको कार्य, सिकाउने कार्य, चेलापन हुने कार्य उसमा पूरा भएको थिएन। जब पत्रुस र यूहन्ना चाहिँ सामरीमा आए, उनीहरूले सिकाउन थाले, पवित्र आत्माको शक्तिमा उनीहरूले सिकाउन थाले अनि त्यो ठाउँमा चाहिँ यो जादुगर सिमोनले वास्तवमा पश्चाताप गरेको छ अनि ऊ प्रभुमा फर्किन थालेको छ। अनि भन्दैछ, तपाईहरूले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, तपाईहरूले भनेका कुराहरू ममाथि नआइलागोस्। म आज घोडा टेक्दछु, म प्रभुको नजिकमा जान्छु, मैले गलत कामहरू गरेँ। अनि उसको जीवनमा परमेश्वरले काम गर्नुभयो। 25 पद हेर्नुहोस्, अनि तिनीहरूले गवाही दिइसकेपछि, प्रभुको वचन बोलिसकेपछि सामरीका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरुशलेम फर्के। त्यहाँ धेरै मानिसहरूले प्रभुलाई स्वीकार गरेको कुरा हामी देख्दछौँ। त्यसकारण प्रिय हो, सामरियाका सुसमाचार फैलिँदै गयो। यरुशलेमबाट सुरुवात भएको सुसमाचार यहुदियामा पुग्यो, यहुदियाबाट अब सामरियामा फैलिँदै गएको छ। फिलिपले आश्चर्य कर्महरू गरे अनि तिनीहरूले विश्वास गरे सामरियाका मानिसहरूले।
त्यति मात्र होइन, पत्रुस र यूहन्नाको सेवा समाजका मानिसहरूलाई विश्वासमा परिपक्व बनाउने कुराहरू रहेछन्। याद गर्नुहोस् त, हामीले सुसमाचार मात्र सुनाउने होइन रहेछ, हामीले के पनि गर्नुपर्ने रहेछ, विश्वासमा परिपक्व बनाउने काम पनि गर्नुपर्ने रहेछ। विश्वासमा परिपक्व बनाउने काम पनि गर्नुपर्ने रहेछ। हामी पवित्र आत्माले भरपूर भएर नै आत्माका वरदानहरू हामीमा परिचालित हुनेछन्। हामीले आत्माका वरदानहरू हस्तान्तरण गर्ने होइन, हासिल गर्ने हो। पवित्र आत्माका वरदानहरू हामीले हासिल गर्ने हो, तर हस्तान्तरण गर्ने होइन। कुनै पनि मानिसले पवित्र आत्माका वरदानहरू हस्तान्तरण गर्न सक्दैन, तर हासिल गर्न सक्छ जब ऊ आत्माले भरिएको हुन्छ। पवित्र आत्माले भरिन्छ, पवित्र आत्मासँग ऊ रहन्छ, पवित्र आत्मामा परिपूर्ण ऊ भएको हुन्छ, अनि उसले पवित्र आत्माका वरदानहरू प्राप्त गर्दछ, तर उसले हस्तान्तरण गर्दैन। आज हामी जब मानिसहरूले यीशुमा विश्वास गरेर बप्तिस्मा लिन्छन् भने उनीहरूमा विश्वासको रूपान्तरण हुन्छ। जब तिनीहरू प्रेरितहरूको शिक्षालाई अभ्यास गर्छन् भने उनीहरूको विश्वासमा स्थापित भएका हुन्छन्, अनि पवित्र आत्माको वरदानहरू हामीले हासिल गरेका हुन्छौँ। प्रिय हो, तपाईहरू पवित्र आत्माको भरपुरीले मात्रै आत्माका वरदानहरू परिचालित गर्न सक्नुहुन्छ आफ्नो जीवन।